ले ताली बजाएर माननीय मन्त्रीज्यूको आगमनलाई स्वागत गरौँ। माननीय संचार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल प्रसाद बास्कोटाज्यू, उपस्थित प्रमुख अतिथिज्यू, आदरणीय सचिवज्यू, प्रबन्ध निर्देशकज्यू, नायब प्रबन्ध निर्देशकज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, भूतपूर्व प्रबन्ध निर्देशक तथा महाप्रबन्धकजीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशेष अतिथिज्यूहरू, सञ्चारकर्मी महानुभावहरू तथा उपस्थित कर्मचारी महानुभावहरू, आज हामी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 16 वार्षिक उत्सव समारोहमा सरिक भइरहेका छौँ र कम्पनीको आमन्त्रण स्वीकार गरी यहाँ पाल्नुहुने सम्पूर्ण महानुभाव अतिथि महानुभावहरूमा पुनः एकपटक हामी सञ्चालकद्वय कृष्ण प्रसाद भण्डारी र माधवी पौडेल लगायत सम्पूर्ण आयोजकहरूको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यो समारोहको सभापतित्व ग्रहण गरिदिनु हुन म नेपाल दूरसञ्चार कम्पनी लिमिटेड सञ्चालक समितिका अध्यक्ष एवं सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव आदरणीय दीपक सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू, प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल प्रसाद बास्कोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, हामी आसन ग्रहणकै क्रममा छौँ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा लामो समय अवधिदेखि विभिन्न भूमिकामा रहेर आफ्नो जिम्मेवारीहरू पुरा गर्दै आउनुभएको र हाल कम्पनीको प्रमुख नेतृत्वमा रहेर कम्पनीलाई अझ सबल र सुदृढ बनाउनको लागि अहोरात र खटिरहनुभएका नेपाल टेलिकमका प्रबन्ध निर्देशक श्री दिल्ली राम अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपालका सम्पूर्ण दूरसञ्चार सेवा प्रदायक संस्थाहरूको नियामक निकायको रूपमा रहेको नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष श्री पुरुषोत्तम खनालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा सहयोग गरिदिनु हुन म सहकर्मी मित्र अनु रेग्मीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू, उहाँलाई पुनः आसन ग्रहण गर्न अनुरोध गर्दै यस समारोहको अर्को चरणमा हामी प्रवेश गर्दैछौँ। देव विकास बैङ्कको प्रतिनिधिज्यू हुनुहुन्छ, कृपया अगाडि पाल्नुहोला। देव विकास बैङ्कका प्रशासन प्रमुख श्री कविन्द्र राज कोइरालाज्यू यो सम्मान ग्रहण गर्दै हुनुहुन्छ। यहाँलाई हार्दिक बधाई एवं हाम्रो सेवा उच्चतम प्रयोग गर्नुभएकोमा हामी सबैको तर्फबाट हार्दिक धन्यवाद पनि। अन्तमा लिज सेवातर्फ राष्ट्रिय सूचना प्रविधि केन्द्र काठमाडौँ त्यहाँका कार्यकारी निर्देशक आदरणीय सुनिल सरले नै सम्मान ग्रहण गरिदिनुहुनेछ। राष्ट्रिय सूचना प्रविधि केन्द्र र त्यसका प्रतिनिधि आदरणीय सुनिल सरलाई हाम्रो सेवा उच्चतम प्रयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद एवं पुरस्कृत हुनुभएकोमा बधाई पनि। एम्पोस तर्फको उच्चतम बिक्री वितरण गर्ने हाम्रो डिलर हुनुहुन्छ एफ वान सफ्ट इन्टरनेसनल प्राइभेट लिमिटेड। उहाँको कुल बिल रकम रहेको छ, कारोबार रकम 5,78,94,28,673.58 रुपियाँ। एफ वान सफ्ट इन्टरनेसनल प्रणालीका प्रतिनिधिज्यू कृपया कदरपत्र ग्रहण गर्न आइदिनुहोला। उहाँ मञ्चमा आइसक्नु भएको छ, कृपया ताली बजाएर उहाँहरूलाई हामी पनि सम्मान व्यक्त गरौँ।
Tisagari Galaxy International Trade Center Private Limited. Galaxy International Trade Center Private Limited को कुल बिक्री रकम रहेको छ 3,05,30,27,010 rupees. त्यसै गरी सम्मानित हुनुहुने अर्को डिलर हुनुहुन्छ हारती कम्प्युटर सर्भिसेस प्राली को कुल बिक्री रकम रहेको छ 2,80,50,74,974.96 rupees. आज नेपाल टेलिकम को 16 वार्षिक उत्सव को कार्यक्रम का यहाँ उपस्थित हुनुभएको मञ्चमा उपस्थित भएको हाम्रो प्रबन्ध निर्देशक र नेपाल दूरसञ्चार प्राधिकरण को अध्यक्ष ज्यू मन्त्रालय का सहसचिव र अन्य यहाँ उपस्थित साथीहरु हाम्रा एनआईटीसी को महाप्रबन्धक लगायत पूर्व महाप्रबन्धक ज्यू अध्यक्षहरु सबैमा र कर्मचारीहरु सबैलाई नमस्कार हाम्रा पत्रकार बन्धु सुरक्षा निकाय सबैलाई म हार्दिक स्वागत र नमस्कार गर्न चाहन्छु आसिन सञ्चालक राधिका म्याडम पशुजु सर अब हाम्रो प्रमुख अतिथिज्यू गइसक्नु भएको छ आदरणीय प्रमुख अतिथिज्यू नेपाल टेलिकमका पूर्व महाप्रबन्धकज्यू प्रबन्धकज्यूहरू नाप्रणी सरहरू हाल कार्यरत नाप्रणी सरहरू प्रबन्धकज्यूहरू विभिन्न सङ्घ संस्थाबाट नेपाल टेलिकमले निम्त्रा गरी आउनुभएका प्रमुखज्यूहरू उपस्थित सम्पूर्ण कर्मचारी साथीभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु सर्वप्रथम नेपाल टेलिकमको 16 वार्षिक उत्सव समारोहमा यहाँहरू सबैको सुस्वास्थ्यको मङ्गलमय कामना गर्दछु सबैको भविष्य उज्जवल होस् र सँगसँगै नेपाल टेलिकमको पनि उत्तरोत्तर प्रगति होस् र भविष्य उज्जवल होस् भन्ने कामना गर्न चाहन्छु साथै आज 20 वर्षे सेवा पदक पाउनुभएका सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीहरूलाई पनि बधाई छ त्यस्तै नेपाल टेलिकमको परिवार जस्तैको रूपमा काम गरिरहेका हाम्रा डिलरका सरहरू अथवा डिलरहरूले उच्चतम बिक्री वितरण गरेका बापत चाहिँ पुरस्कृत हुनुभएको छ उहाँहरूप्रति पनि म हार्दिक बधाई दिन धन्यवाद दिन चाहन्छु हामीले यो संस्थालाई आज 16 वर्षमा पुग्दाखेरि जुन उतार चढाव भोगेका छौँ त्यसको यहाँहरूले जुन किसिमको सहयोग पुर्याउनु भएको छ पूर्व प्रबन्धकज्यू लगायत सम्पूर्ण साथीहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु आज यो ठाउँमा उभिन सक्ने त यहाँहरूले बनाइदिनु भयो नि र यसमा हामीले अहिलेको सन्दर्भमा अब बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी बिजनेस प्लान कस्तो बनाउने कर्मचारीहरूले कसरी सहयोग गर्ने बजार हेरेर हामीले सेवा दिने हो कि अरूको सेवासँग हामी मिसिने हो मल्टी सर्भिस यो बन्डलिङ एफडिटिएच प्लस 4G 4G+ यी सबै सेवाहरूलाई कसरी अलिकति प्रतिस्पर्धी र उत्कृष्ट बनाउने भेहिकल ट्र्याकिङ सिस्टम स्मार्ट यो अहिले हाम्रो मिटर प्रणाली छ त्यो पनि यसमा लान सकिन्छ स्मार्ट वाटर बिलिङ सिस्टम लगायत विभिन्न सिस्टमबाट भोलि सेवा लि त्यसो हुँदाखेरि हामीले हाम्रो सेवालाई अबको भोलिको लागि आउने चुनौतीलाई सामना गर्दै सेवा विस्तार गुणस्तर र यो अघि पनि यहाँ कुरा उठिसकेको छ ग्राहकको सन्तुष्टि त्यो जित्दै जानुपर्ने हाम्रो बाध्यता छ र त्यसैमा हामीले आफ्नो सफलता ठानेका छौँ र नीतिगत रूपमा के सुधार गर्नुपर्ने हो त्यो कुराहरू बोर्डले हेर्छ मन्त्रालयले हेर्छ प्रशासनिक प्राविधिक वित्तीय र कानुनी पक्षका यावत सुधारहरू र व्यवहारिक अहिले आएका समस्याहरू यो समग्रमा हामीले हेर्नुपर्ने हाम्रो बाध्यता छ चुनौती छ
र यहाँहरुले अहिले सम्म धेरै पटक भन्नु न यो संस्थागत हिसाबले हेर्नु हुँदा सर्ट एनालाइसिस पनि गर्नुभएको छ र हाम्रा कमजोरी के हो अहिले हामी त्यसमा चाहिँ बढी केन्द्रित हुनुपर्छ सुधार त हाम्रो छदै छ हामीले गरेका हाम्रा सबल पक्षको बारेमा जति बोले पनि कमजोरीलाई पहिचान गरेर अगाडि बढ्न सकेनौं भने भोलिको दिनमा हामी हिँड्न सक्दैनौं हामीलाई सबभन्दा अहिले च्यालेन्ज त्यही हो र त्यसैमा हामी सबै लागौं बोल लागोस् यो अघिको युनियनको साथीहरू लगायत सम्पूर्ण कर्मचारी यसैमा हामी केन्द्रित हौ त्यसो भयो भने भोलि हाम्रो सफलता छ त्यसैमा छ भन्ने मलाई विश्वास छ र अब अरू यहाँहरूले गर्ने कुराहरू धेरै कुराहरू म अहिले भन्दिनँ धेरै समयसम्म धैर्यतापूर्वक यो जाडोमा यहाँहरूले सुनिदिनु भयो हेरिदिनु भयो हाम्रो यो वार्षिक कार्यक्रमलाई यहाँसम्म सहयोग पुर्याइदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्दै यो जुन हाम्रो नेपाल टेलिकमको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि यसलाई सुधार गर्दै जाने कुराको म अध्यक्षको हैसियतले पनि त्यो प्रतिबद्धता जाहेर गर्दै यो आजको कार्यक्रमलाई यहाँले सफल गराइदिनु भएकोमा फेरि सम्पूर्णमा हार्दिक शुभकामना बधाई भन्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु।